नमस्कार, यह न्यूज 24 टेलिविजन प्राइम टाइम न्यूज में स्वागत छ। नेपालीहरुको महान पर्व दशैंको रौनक कायमै छ। टीकाको तेस्रो दिन पनि मान्यजनबाट टीका तथा जमरा ग्रहण गर्ने क्रम रोकिएको छैन। सडकमा चहल पहल देख्न सकिन्छ, तर यो बीचमा बिर्सन नहुने अर्को कुरा हो कोरोना महामारी पनि कम भएको छैन। यसबीचमा थप संक्रमण फैलने संभावना बढी रहँदा नागरिकले त्यसप्रति चासो दिएको पाइदैन। भौतिक दूरी कायम भएका छैनन् भने मास्क र सेनिटाइजर प्रयोग पनि भएको छैन। टीकाको दिनदेखि आजसम्म हेर्ने हो भने 4265 जना संक्रमित थपिएका छन्। यसले थप केही दिन संक्रमितको संख्या बढ्ने पक्का छ। त्यसैले सतर्क रहौँ, सावधानी अपनाऊ, कोरोनाबाट जोगिने स्वास्थ्य मापदण्डको पालना गर्न नछोडौँ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। 8000 बढीको पीसीआर गर्दा 1900मा देखियो कोरोना, उपत्यकामै 812, 12 दिनमा मात्रै 160ले गुमाए ज्यान। देशभर 6000 भन्दा बढी स्वास्थ्यकर्मी तथा चिकित्सकमा संक्रमण, अस्पताल नै असुरक्षित बन्न लागेको गुनासो बढ्यो। आन्तरिक विवाद बढेपछि नेकपाको केन्द्रीय कमिटीको बैठक स्थगित, मंसिर 15 देखि 17 गतेलाई तोकियो अर्को मिति। बस्ती छाडेर डाँडामा सडक बनाएपछि म्याग्दीको धवलागिरी गाउँपालिकाका स्थानीय आक्रोशित, त्रासमा बनाउनु परेको जनप्रतिनिधिको जवाब। र श्रीलंका पुगेर अमेरिकी विदेश मन्त्रीले गरेको चीनको आलोचना, चीनले हस्तक्षेपको रूपमा काम गरिरहेको लगाए आरोप। हामी निरन्तर न्यूजमा छौं। नेपालमा कोरोना भाइरसबाट 162,354 जना संक्रमित भएका छन्। पछिल्लो 24 घण्टामा 8,248 जनामा गरिएको पीसीआर परीक्षणमा थप 1,954 संक्रमित थपिएसँगै संख्या 162,354 जना पुगेको हो। यस्तै देशभर सक्रिय संक्रमित हुनेको संख्या 49,643 पुगेको छ। यद्यपि 24 घण्टामा 2,981 निको भएसँगै देशभर 121,824 जना निको भएर घर फर्किएका छन्। यता काठमाडौँ उपत्यकामा मात्रै पछिल्लो 24 घण्टामा थप 843 जना संक्रमित फेला परेका छन्। यो सँगै काठमाडौँ उपत्यकामा संक्रमितको कुल संख्या 71,488 पुगेको छ। हालसम्म काठमाडौँमा 57,896 जना, ललितपुरमा 8,170 जना र भक्तपुरमा 5,422 जना संक्रमित पुगेका छन्। यीमध्ये 51,491 संक्रमित निको भइसकेका छन्। उता प्रदेश अनुसार सबैभन्दा धेरै बागमती प्रदेशमा 1,063 र सबैभन्दा कम कर्णाली प्रदेशमा 6 जना थपिएका छन्। त्यसबाहेक 24 घण्टामा प्रदेश एकमा 572 जना, गण्डकी प्रदेशमा 191 जना, लुम्बिनी प्रदेशमा 22 जना र सुदूरपश्चिम प्रदेशमा 13 जना संक्रमित थपिएका छन्। यस्तै पछिल्लो 24 घण्टामा थप 11 जना कोरोना भाइरसका संक्रमितले ज्यान गुमाएसँगै संक्रमितको मृत्युको संख्या 888 पुगेको छ। मन्त्रालयको विवरण अनुसार सबैभन्दा धेरै 425 जनाको मृत्यु बागमती प्रदेशमा भएको छ भने सबैभन्दा कम कर्णाली प्रदेशमा 10 जनाको भएको छ। यी बाहेक प्रदेश एकमा 114 जना, प्रदेश दुईमा 153 जना, गण्डकी प्रदेशमा 44 जना, लुम्बिनी प्रदेशमा 124 जना र सुदूरपश्चिम प्रदेशमा 17 जनाले ज्यान गुमाएका छन्। यसै गरी क्वारेन्टिनमा रहनेको संख्या 2,899 छ। यस्तै संस्थागत आइसोलेसनमा 7,709 जना छन् भने होम आइसोलेसनमा रहनेको संख्या 31,934 रहेको छ। हालसम्म देशभर कुल 14,9295 जनाको पीसीआर परीक्षण भएको छ। मुलुक अहिले चाडपर्वको रौनकमा छ।
घर घर में दस को टीका थाप्ने क्रम अझै जारी छ। टीका थाप्नका लागि एक ठाउँबाट अर्को ठाउँ जानेको संख्यामा कुनै पनि कमी आएको छैन। यस बीचमा सरकारले पीसीआर परीक्षण कम गरे पनि संक्रमितको संख्या भने वात्तै बढेको छ। कार्तिक एक गते घटस्थापनाबाट सुरु भएको दशैंको यो बीचमा संक्रमितको रफ्तार पनि बढेको छ अनि सँगसँगै मृतक पनि। एक रिपोर्ट। सरकारले चाडपर्व लक्षित स्वास्थ्य मापदण्ड जारी गर्दै कोरोना भाइरसको संक्रमण फैलिन नदिन पटक पटक नागरिकलाई सचेत गरायो। चाडपर्व मनाउने क्रममा आफन्त साथीभाइ बीच जमघट नगर्न पनि भन्यो, तर केहीले मात्र यसको पालना गरेको पाइएको छ। यद्यपि धेरैले यस वर्ष टिका घर घरमै सीमित गरेको भए पनि कोरोनाको संक्रमण फैलने भने छोडेन। फलस्वरूप कार्तिक एकदेखि बाह्र गते बुधबारसम्मको तथ्याङ्क हेर्ने हो भने संक्रमितको संख्या समेत मृतकको संख्यामा कमी आएको छैन। तीन दिन पीसीआर परीक्षण कम हुँदा संक्रमित कम देखिए पनि अनुपातमा हेर्दा यसको दर भने बढिरहेकै छ। कार्तिक एकदेखि बाह्र गतेसम्मको कोरोनाको तथ्याङ्क। कार्तिक एक गतेसम्मको संक्रमितको संख्या 129,304। कार्तिक एक गतेसम्मको उपत्यकामा देखिएका संक्रमितको संख्या 53,786। कार्तिक एक गतेसम्मको निको हुनेको संख्या 89,840। कार्तिक एक गतेसम्मको मृत्यु हुनेको संख्या 727। अब हेरौँ कार्तिक बाह्र गतेको तथ्याङ्क। कार्तिक बाह्र गतेसम्मको संक्रमितको संख्या 162,354। कार्तिक बाह्र गतेसम्मको उपत्यकामा देखिएका संक्रमितको संख्या 71,488। कार्तिक बाह्र गतेसम्मको निको हुनेको संख्या 121,824। कार्तिक बाह्र गतेसम्मको मृत्यु हुनेको संख्या 887। बाह्र दिनमा थपिएको तथ्याङ्क। बाह्र दिनमा 33,050 कोरोना संक्रमित थपिए। बाह्र दिनमा उपत्यकामा मात्रै 70,702 कोरोना संक्रमित थपिए। बाह्र दिनमा 31,984 कोरोना संक्रमित निको भए। बाह्र दिनमा 160 कोरोना संक्रमितले ज्यान गुमाए। यसरी हेर्ने हो भने सबैभन्दा धेरै मृत्यु हुनेको संख्या छ। बाह्र दिनमा 160 ज्यान गुमाउँदा यही अनुपातमा हेर्ने हो भने एक महिनामा झन्डै 500 ज्यान गुमाउने आकलन गर्न सकिन्छ। सरकारले संक्रमितले 14 दिन क्वारेन्टिनमा रहेपछि बिना जाँच डिस्चार्ज गर्न मिल्ने निर्णय लिँदा संक्रमित निको हुने क्रम बढ्दो छ, तर चाडपर्वको बिचमा उपत्यकामा 17,000 बढी थपिनु र संक्रमित पनि 33,000 दरले भेटिनुले आउँदा दिन थप भयावह हुने सङ्केत गर्दछ। यसबाट जोगिन मास्क र सेनिटाइजरको प्रयोग गर्न भने छोड्नु हुँदैन, साथै कोरोनालाई कम पक्कै आँक्नु पनि हुँदैन। स्वास्थ्यकर्मी र चिकित्सक नै संक्रमित हुन थालेपछि अस्पताल नै असुरक्षित हुन थालेको छ। नेपालमा हालसम्म करिब 1200 भन्दा बढी स्वास्थ्यकर्मी र चिकित्सक संक्रमित भएको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। एक रिपोर्ट। देशभर कोरोना संक्रमितको संख्या बढेसँगै फ्रन्टलाइनरहरू पनि संक्रमित हुने क्रम बढ्दो छ। अस्पतालमा बिरामीको उपचारमा खटिएका चिकित्सक स्वास्थ्यकर्मी आफै संक्रमित हुन थालेका छन्। वीर अस्पतालमा मात्र चिकित्सक र स्वास्थ्यकर्मी गरी 200 भन्दा बढी संक्रमित भइसकेको अस्पतालले जनाएको छ। त्रिवी शिक्षण अस्पतालमा पनि हालसम्म करिब 400 जना संक्रमित भएका छन्। 2 जनाको मृत्यु भएको छ। देशभर 4,000 भन्दा बढी स्वास्थ्यकर्मी र चिकित्सक संक्रमित भएका छन्। हालसम्म उपत्यकामा मात्र करिब 1200 स्वास्थ्यकर्मी संक्रमित भइसकेका छन्। काठमाडौँ उपत्यकामा मात्र हरेक दिन करिब 40 जना चिकित्सक र स्वास्थ्यकर्मी संक्रमित हुने गरेको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। काठमाडौँको मात्रै अहिले कुरा गरेको 40 जना दिनको भएको छ अहिले 2 हप्ताको बेचमा हरेक दिन। प्रदेश अस्पताल सुर्खेतमा हालसम्म 80 जना स्वास्थ्यकर्मीहरू संक्रमित भइसकेका छन्। स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा चिकित्सक र स्वास्थ्यकर्मी गरी हालसम्म 47 जनामा संक्रमण भएको छ। स्वास्थ्यकर्मीमा संक्रमण बढ्दै गएपछि अस्पतालहरूको सेवा नै प्रभावित हुन थालेको छ। कतिपय देशमा चिकित्सक स्वास्थ्यकर्मी धेरै संक्रमित हुन थालेपछि अस्पतालमा जनशक्ति अभाव भएर संक्रमित चिकित्सकलाई समेत बिरामीको उपचारमा खटाउने गरिएको छ। बेल्जियमको लियाज सहरका चिकित्सकलाई संक्रमित भए पनि अस्पतालमा काममा खटाइएको छ। उक्त सहरमा करिब 1/4 स्वास्थ्यकर्मी कोरोना संक्रमित छन्। बिरामीको उपचारमा खटिने चिकित्सक र स्वास्थ्यकर्मी आफै संक्रमित हुँदै गए अस्पतालमा जनशक्ति अभाव हुन सक्छ।
त्यसैले स्वास्थ्यकर्मीलाई पर्याप्त मात्रामा पीपीई उपलब्ध गराउने र सुरक्षित वासस्थानको प्रबन्ध मिलाउन आवश्यक छ। क्यामेरा ब्युरोका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। सत्तारूढ दल नेकपाको केन्द्रीय कमिटीको बैठक स्थगित भएको छ। कार्तिक 15 गतेका लागि तय भएको बैठक मङ्सिर 15 गतेसम्मका लागि स्थगित भएको हो। नेकपा केन्द्रीय कार्यालयका सचिवद्वय श्रीराम ढकाल र ईश्वरी रिजालले केन्द्रीय सदस्यहरूलाई बैठक सरेको बारे जानकारी पठाएका हुन्। महाधिवेशनको तयारीका लागि कार्तिक 15 गतेदेखि बस्ने भनिएको बैठक कोरोना भाइरसको संक्रमण र अन्य तयारी पूरा नभएकाले सरेको बताइएको छ। स्थायी कमिटी बैठकले सांगठनिक एकता र महाधिवेशनको तयारी सम्बन्धी काम गर्ने सूची र समय तालिका तयार पारेको थियो। त्यस्तै कार्यकर्ताको लागत तयार पार्ने पनि स्थायी कमिटी निर्णयमा भनिएको थियो, तर यी कुनै पनि काम सम्पन्न भएको छैन। परराष्ट्र मन्त्री प्रदीप गेवालीले भारतको देहरादूनमा नेपाली विद्यार्थीमाथि भएको कुटपिटका बारेमा ध्यान आकर्षण भएको बताउनु भएको छ। बुधबार सामाजिक सञ्जालमा मानवाधिकार आयोगकी पूर्व सदस्य मोहना अन्सारीले देहरादूनस्थित एक आश्रममा अधीनरत नेपाली विद्यार्थी कुटिएको भन्दै सरकारलाई गर्नुभएको प्रश्नको उत्तर दिँदै मन्त्री गेवालीले अध्ययन भइरहेको बताउनु भएको हो। अन्सारीले विद्यार्थीको उद्धारको माग गर्नुभएको थियो। देहरादूनको भगवान्तपुर पुरकोल रोडस्थित साक्य एकाडेमीमा अध्ययनरत 51 जना विद्यार्थी 10 कार्तिकमा कुटिएका थिए। कुटिएकामध्ये 42 जनालाई चोट लागेको छ। कुटिनीमा सिन्धुपाल्चोक, बागलुङ, रुकुम, जुम्ला, हुम्ला, रामेछाप लगायत 19 जिल्लाका विद्यार्थी छन्। मन्त्री गेवालीले घटनाको सत्य तथ्य बुझ्ने प्रक्रिया सुरु भइसकेको समेत बताउनु भएको छ। उता भारतका लागि नेपाली राजदूत निलाम्बर आचार्यले घटनाबारे थप सूचना भए 00918929601925 सम्पर्क गर्न भन्नुभएको छ। साथै काउन्सिलर नेपाल एम्बेसी @gmail.com मेल गर्न पनि भनिएको छ। नेपाल चीन बीचको प्रमुख व्यापारिक तातोपानी नाका औपचारिक रूपमा बुधबारदेखि पुनः सञ्चालनमा आएको छ। असोज 19 गतेबाट सञ्चालनमा आएको भनिए पनि नाका लोड अनलोड गर्ने नेपाली कामदारमा कोरोना देखिएपछि बन्द भएको 22 दिनपछि सञ्चालनमा आएको हो। यसअघि बाढी पहिरोले 3 महिनादेखि बन्द भई गत असोज 19 गते सञ्चालनमा आएको थियो। दुवै देशबीचको समझदारी अनुसार स्वास्थ्य मापदण्ड पूरा गरी सञ्चालनमा आए पनि मालवाहक कन्टेनर भने बिहिबार मात्रै नेपाल भित्रिनेछ। नेपाल भित्रिने सामान अबदेखि चिनिया पक्षले नै भन्सार क्षेत्रसम्म ल्याइदिने भएपछि नेपाली कामदार सीमा पारी जानु नपर्ने जनाएको छ। यसरी आएका कन्टेनरलाई भन्सारको आइसोलेसन वार्डमा 12 देखि 14 घण्टासम्म राखेपछि मात्र जाँच पास गरी राजधानी पठाइने तातोपानी भन्सार कार्यालयले जनाएको छ। गाउँ गाउँमा सिंह दरबार, यो नारा मुलुक संगेतामा गएसँगै स्थापित बनेको थियो। अब साना साना विकास आयोजनाका लागि सिंहदरबार धाउनु नपर्ने विश्वास आम जनताको थियो। स्थानीय टोल टोलमा सडक, विद्युत, शिक्षा लगायतका सेवा सजिलै पाइने आश गरेका थिए। तर स्थानीय सरकारभन्दा मख बनेकाहरू आम नागरिकहरू अहिले निराश बन्दै गएका छन्। एक रिपोर्ट। जनताको सेवा गर्छु भन्दै निर्वाचित भएका जनप्रतिनिधि नै असही छु भनेपछि कसको के लाग्छ र? यस्तै गरी म्याग्दीको धवलागिरी गाउँपालिकाका जनप्रतिनिधिहरूले आफ्नो स्वार्थपूर्तिका लागि बस्ती छाडेर डाँडामा सडक निर्माण गरी 300 घरधुरीलाई सडकको पहुँचबाट वञ्चित गरेको गुनासो कल 24 प्राप्त भएको छ। म्याग्दीको धवलागिरी गाउँपालिका वडा नम्बर 2 का 3 गाउँका लागि निर्माण हुनुपर्ने सडक गाउँको माथि डाँडामा निर्माण भएपछि 300 घरधुरी सडकको पहुँचबाट वञ्चित भएका छन्। यो दृश्य हेर्नुहोस्। यो सडक कतैबाट पनि नागरिकका लागि सहज छैन। वडा नम्बर 2 को लुलाङ बस्तीमा 200 घरधुरी, लमसुङ बस्तीका 80 घरधुरी सडक सञ्जालबाट वञ्चित भएका हुन्। गाउँपालिकाका जनप्रतिनिधिबाटै अस्पताल, वडा कार्यालय, हुलाक कार्यालय र विद्यालयलाई
सडकको पहुँचबाट वञ्चित गरेपछि स्थानीयहरू आक्रोशित बनेका छन्। यो विषयमा गाउँपालिकाका अध्यक्षलाई समेत बारम्बार खबरदारी गर्दा पनि कुनै सुनवाई नभएको उनीहरूको आरोप छ। वडाध्यक्ष र सदस्यको मिलेमतोमा बस्तीले नभएको डाँडामा सडक निर्माण गरेका छन्। जो हिजो निर्वाचनको समयमा हातपाउ जोड्दै जनताको घर दैलोमा भोट माग्दै पुगेकाहरू अहिले जनताको गुनासो सुन्न समेत रुचाउँदैनन्। प्रहरीको काम नागरिकको जीवधनको रक्षा गर्ने हो। विपदका बेला नागरिकको उद्धार र राहतमा पनि उत्तिकै सक्रिय देखिन्छ प्रहरी। तर विपदका बेला आँसु पुछ्ने र सहारा बन्ने प्रहरीले बेला वखत नागरिकलाई बेचल्ने पनि बनाउने गरेको छ। सरकारी जग्गा अतिक्रमण गरेको भन्दै घर भत्काइदिएपछि झापाको कमल गाउँपालिकाका 52 घर परिवारको अहिले यस्तै बिचल्नी भएको छ। तस्बिन यति बेला म झापाको कमल गाउँपालिका 5 स्थित यो सुकुम्बासी बस्तीमा छु। खास गरेर एक दशकभन्दा अगाडिदेखि यो क्षेत्रमा बसोबास गर्दै आएका स्थानीयलाई करिब 7 महिना अगाडि सशस्त्र प्रहरीले आफ्नो जमिनमा बसेको भनेर उहाँहरूको घर भत्काएको थियो र त्यसपछि उहाँहरू खास गरेर यो त्रिपाल र छाप्रो बनाएर यहाँ बसोबास गर्दै आउनु भएको छ र निकै कष्टप्रद रूपमा निकै शास्तिपूर्ण दैनिकी र यहाँको बसाइ उहाँहरूको यति बेला देखिएको छ। जङ्गल जस्तो थियो, जङ्गल जस्तोमा फाँडेर बसेको हो होइन। फाँडेर बस्दाखेरि अब पछि यहाँ 12 वर्ष भइसक्यो बसेको। 12 वर्ष बस्दाखेरि यहाँ तल सशस्त्रहरू आएर हाम्रो घर सर सबै भत्काएर टिन सिन लगेर सबै गरिसके नि। के गर्नु र यस्तै अब घर पनि बिगारिदियो, सबै बिचो खोक्छौँ। अब के गर्नु गर्नु, अब कहाँ जानु, जानु ठाउँ पनि छैन। माथि तापजुङ पनि पहिरो खेलेर आएको, अनि के गर्नु भाइ, अनि माथि पनि पहिरो सबै पहिरोले खेदाएर आएको। अब यहाँ पनि बस्नु दिँदैन, अब कहाँ जानु जानु भाइ। अब पहिले गरिखानु दिनुभयो, पछाडि लात हानेर यति साह्रो दुःख दिनुभयो। त्यो हामीलाई पनि थाहा छैन कि एउटाले गल्ती गर्यो होला, तर यहाँ सबैले त्यो गल्तीको सजाय भोगिराख्नु भएको छ। अनि अब के गर्नु, यस्तैमा बसिरहेका छौँ। केही आशा बोकेर खै त्यो आशा पनि निराशामा बदलिने हो कि। निर्वाचन ताका प्रत्येक राजनीतिक दलको सुकुम्बासी समस्या समाधान गर्ने चुनावी एजेन्डा बन्छ। तर उनीहरूको समस्या समाधान गर्न स्थानीय प्रशासन, स्थानीय पालिका, त्यस्तै आफूले निर्वाचन गरेका जनप्रतिनिधि पनि उदासीन देखिन्छन्। अधिकांश मान्छे, हाम्रो यस वार्डमा भएका मान्छे, फड्के कमाएका मान्छे सबै फिर्ता भइसक्यो। सबै आफ्नो घर जमिन आफ्नो खेतीमा उहाँहरू आफ्नो नाम गइसक्यो। तर त्यही 10% मध्येमा पनि अब घर भएका मान्छेहरू छन्, खेती भएका मान्छे पनि छन्, त्यस्ता मान्छे छन्। तर अब के हिसाबले उहाँहरू बस्नुभएको छ, के हिसाबले त्यो बिजोग देखाएर बस्नुभएको छ, त्यो मैले चाहिँ यसै भन्न सक्ने अवस्था मेरो छैन। मैले गर्नुपर्ने सहयोगमा अब त्यो वनको जमिन, सशस्त्रको जमिन हामीले तपाईँले यी मान्छेलाई दिनुपर्छ भन्ने सन्दर्भमा भन्न सक्ने अवस्था छैन। सुकुम्बासी समस्याको यो एउटा प्रतिनिधि उदाहरण मात्रै हो। झापाका प्रत्येक स्थानीय तहहरूमा यस्तै गरी सुकुम्बासी समस्या देखिन्छ। सिंहदरबार गाउँ गाउँमा आएको भनिए पनि स्थानीय सुकुम्बासीहरूले भने यसको महसुस गर्न पाएका छैनन्, जसका कारण यहाँका सुकुम्बासीहरू अनागरिक जस्तै भएर बस्नु परिरहेको छ। News 24 टेलिभिजनका लागि टिभी जर्नालिस्ट राजु पौडेल, कमल गाउँपालिका, झापा। हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। कञ्चनपुरको शुक्ला फाँटा र कृष्णपुरको सिमानामा पर्ने बनहरा नदीको किनारमा नेपालीहरू शरणार्थी झै जीवन बिताइरहेका छन्। विभिन्न प्राकृतिक प्रकोपबाट विस्थापित भएका यी सुकुम्बासी अहिले पाल र खरको छानामुनि बस्न बाध्य छन्। सरकार र नगरपालिकाले आश्वासन दिन छाडेको छैन, तर पीडितको समस्या समाधान हुन सकेन। अब
कञ्चनपुर को शुक्लाफाटा नगरपालिका र कृष्णपुर नगरपालिका को बीच में पड़ने बन्दरा नदी को किनार अहिले नेपालीहरू शरणार्थी जैसे जीवन बिताउँदै आएका छन्। नेपाल सरकारले विभिन्न प्राकृतिक प्रकोपबाट विस्थापित भई आएका नेपालीहरूको समयमै व्यवस्थापन नगर्दा उनीहरूले शरणार्थी जैसे जीवन बिताउनु परेको उनीहरू बताउँछन्। यहाँ नबस्ने भयो जाउँ त्यही तराईतिर त्यही अब अनेक गरेर खाने गुजर त हुन्छ भनेर आइसक्यो। यही ठाउँमा 2062 साल आएको 62 सालदेखि हामीलाई जटिल अवस्था आयो। तलतिर बस्याउँ त्यहाँ खेती हजुर यहाँ बस्याउँ यहाँबाट खेती अनेक अनेक भयो हजुर म बस्याएर बल्ल यहाँ लगाएर अहिले तारबाड हाल्यो हजुर घर गई पछाडिपट्टि तारबाड हाल्यो हजुर। सरकार नगरपालिका वडा के भनौँ हँ तमरो व्यवस्था हुन्छ हुन्छ पटक पटक भनिया छन् हजुर। हामीले काठमाडौँसम्म गयौँ हजुर मुख्यमन्त्री धनगढीलाई पुग्यौँ हजुर ज्ञापन पत्र त्यहाँ बुझायौँ तर कहीँ समस्या अहिले तक समाधान भयो अहिलेसम्म आथिन। म गएको पञ्चन परिवार साथै आएको हो उनका छोरा भैया बुहारी बहिनी बाबु भैया किन्यो भालफाटा गया मेरा एक्लै मुलिया पालेको केटोकेटी यहीँ जी बस्यो बा केही काहीँ बाटी बनाउनु केही मिल्दैन के खानु हो के लाइनु हो यस्तै छ बा। हामीलाई केही छैन नि पाले पनि अब बरको लागि नआएकी खाइएको ल एक पैसा कमाएको ल झरन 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 झरनले खान्छन् बरको लागि नआएकी केटाकेटी कि चेप्दा खाँदो केटाकेटी स्याप भित्र पर्छन् बिच्ची भित्र पर्छन् अनि नदी पुग्छ टनाटन देलाई भरि पुग्छ। यसरी विभिन्न प्राकृतिक प्रकोपबाट विस्थापित भई आएका घर परिवारमा नेपाल सरकारको समयमै ध्यान गएको भए यो शरणार्थी जस्तै बस्नुपर्ने बाध्यता आउने थिएन। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सुरेश भट्ट कञ्चनपुर। दशैंमा विद्युतको माग कम हुँदा बिजुली खेर गएको छ। दशैंको बिदाका कारण विभिन्न कल कारखाना व्यापारिक महल संस्थाहरू बन्द रहेका कारण बिजुली खेर गइरहेको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। नेपालमा अहिले केही समयका लागि दैनिक करिब 200 मेगावटसम्म खेर गइरहेको प्राधिकरणले जनाएको छ। खेर गइरहेको विद्युतको खपतबारे प्राधिकरणसँग तत्कालै खपत बढाउने कुनै विकल्प नरहे पनि दीर्घकालीन रूपमा रणनीति तयार पारेर अगाडि बढ्ने प्राधिकरणको तयारी छ। प्राधिकरणले खेर गइरहेको विद्युतको खपत गर्न सिँचाइ कृषि उत्पादन विद्युतीय सवारीका लागि विद्युत उपलब्ध गराउने उपभोक्तालाई इन्डक्सन चुलो प्रयोगलाई प्रोत्साहन गर्ने तयारी गरेको छ। भएको पनि हामी रिजर्भ मार्जिनमा छौँ। त्यस्तो कुनै बेला साँझको रातिको बेलामा केही थोरै रिजर्भ मार्जिनमा भइरहेको छ केही बढी उत्पादन भइरहेको अवस्था छ त्यस्तो सिग्निफिकेन्ट धेरै मात्रामा छैन त्यस्तो खेरै गएको भन्ने छैन केही समयको लागि थोरै एक आध घन्टा केही खेर गएको अवस्था छ तर थ्रु आउट द पिरियड चाहिँ त्यसरी खेर गएको अवस्था छैन केही समयको लागि 150-200 मेगावाटसम्म गएको अवस्था छ। त्यस्तै नेपालमै उत्पादन भएको विद्युतले खपत गर्न पुगिरहेकाले भारतबाट आयात गर्नुपर्ने अवस्था नरहेको समेत प्राधिकरणको दावी रहेको छ। दशैं सुरु भएसँगै गाउँ गाउँमा चहल पहल र किनमेल गर्नेको घुइँचो हुन्थ्यो। कपडादेखि खाद्यान्न किन्ने ग्राहकहरूको घुइँचो हुने गर्दथ्यो। तर यो वर्ष सहरदेखि ग्रामीण भेगका पसलहरू सुनसान बनेका छन्। दशैंमा लाखौँको व्यापार गर्ने व्यापारीहरू पनि यस वर्ष निराश भएका छन्। एक रिपोर्ट। बडा दशैंको टिकाको बुधबार तेस्रो दिन बुधबार पनि मान्यजनबाट जमरा र आशीर्वाद ग्रहण गर्दै टिका लगाउने क्रम जारी रहेको छ। टाढा टाढा रहेका परिवारजन तथा आफन्तहरू कहाँ टिका लगाउन जाने क्रम पूर्णिमाको दिनसम्मै जारी रहन्छ। घटस्थापनाका दिन दशैं घरमा विधिपूर्वक स्थापना गरी 9 दिनसम्म दुर्गा भवानीको पूजा आराधना गरिएको टिका र प्रसाद अग्रजको हातबाट आशीर्वादका साथ ग्रहण गर्ने क्रम जारी रहेको छ। मान्यजनले टिका लगाइदिँदा सुख शान्ति समृद्धि र वैभव प्राप्त हुने धार्मिक विश्वास रहेको छ। परिवारमा टिका लगाएपछि कुल कुटुम्ब र आफन्तजनसँग टिका लगाउन जाने परम्परा छ। ठुलाले सानालाई टिका लगाई आशीर्वाद दिने दशैंलाई आपसी सद्भाव मित्रता पारस्परिक सम्बन्ध हुने विश्वास गरिन्छ। कोरोना संक्रमणको प्रभावले विगतको भन्दा यस वर्ष मानिसहरूको चहल पहलमा भने केही कमी आएको छ। अब बिजनेस न्युज।
दशैंको बिदापछि खुलेको शेयर बजारमा लगानीकर्ताहरूको उत्साहजनक वृद्धि भएको छ। बुधबार शेयर बजार खुलेदेखि नै बजारमा उत्साहजनक वृद्धि 41.20 अङ्कले बढेर नेप्से परिसूचक 1647.45 बिन्दुमा पुगेको हो। 188 कम्पनीको 93,22,085 कित्ता शेयर 2,72,59,94,69 रुपियाँको कारोबार भएको छ। ठुला कम्पनीको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स 9.21 अङ्कले बढेर 327.76 बिन्दुमा पुगेको छ। कारोबारको सुरुदेखि नै ब्याङ्किङ समूहमा लगानीकर्ताहरू आकर्षित भएका छन्। कारोबारमा ब्याङ्किङ समूहको उपसूचक 55.15 अङ्कले बढेको छ। त्यसै गरी होटल 32.85, विकास बैंक 60.97, वित्त कम्पनी 13.38, निर्जीवन बिमा 47.07, जीवन बिमा 110.68, माइक्रो फाइनेन्स समूहको उपसूचक 25.19 अङ्कले बढेको छ। सर्वसाधारण लगानीकर्ताहरूले आफूसँग बचेको रकम शेयर बजारमा लगानी गरेको अनुमान विश्लेषकहरूले गरेको छ। यसपटकको दशैंमा उपभोग्य वस्तुमा खासै खर्च नभए पनि बचेको रकमलाई लगानीकर्ताहरूले शेयर बजारमा लगानी गरेको अनुमान छ। दशैंको लगभग बन्द हुने 2-3 दिन यता पनि मार्केटमा चाहिँ अलिकति चार्मिङ देखिया थियो होइन, र आजको चाहिँ भोल्युम वाइज हेर्दाखेरि पनि तपाईँको लगभग 3.25 अरबको कारोबार भनेको यो चाहिँ तपाईँको आर्टिफिसियल भन्ने कुरै भएन, किनभने भोल्युमले त्यो देखाउँदैन। भोल्युमले तपाईँको चाहिँ नर्मल्ली चाहिँ रेगुलर ट्रेडमा यो टाइपको चाहिँ भोल्युम भएको देखिन्छ। बिदाको बेला लाभांश घोषणा गरेको ग्लोबल आइएमई ब्याङ्कको सर्वाधिक शेयर किनबेच भएको छ। अन्य ब्याङ्कहरूको पनि शेयर कारोबार बढेको देखिएको छ। ब्याङ्कहरूले डिभिडेन्डहरू डिक्लेयर गरे, मार्केटले एक्सपेक्ट गरेको भन्दा चाहिँ राम्रो डिभिडेन्डहरू डिक्लेयर गरे। त्यो हिसाबले पनि अब आज इन्डेक्स वाइज हेर्दाखेरि पनि ब्याङ्किङ इन्डेक्स अरू इन्डेक्स भन्दा चाहिँ ब्याङ्किङ इन्डेक्समा चाहिँ अलिकति बढी चाहिँ बढेको देखिन्छ। बजारमा अनलाइन कारोबार गर्नेहरूको संख्या बढेको कारणले गर्दा पनि शेयर बजारमा लगानीकर्ताहरूको लगानी बढेको अनुमान गरिएको छ। लगानीकर्ताहरूलाई ब्रोकरको भरमा पर्न नपर्दा पनि बजारमा लगानी बढेको हुन सक्ने लगानीकर्ताको भनाइ छ। जुनसुकै ठाउँमा भएका लगानीकर्ताहरूले पनि शेयर बजारमा लगानी गर्न सक्ने भएकाले बजारमा सबैको पहुँच बढेको हो। हामीसँग न्यूज र जेबाकी छन्। अहिले लाइभ ब्रेक। हामी निरन्तर न्यूजमा छौँ। अब स्पोर्ट्स न्यूज। अमेरिकन एथलेटिक्स खेलाडी क्रिस्टियन कोलम्यानलाई 2 वर्षको प्रतिबन्ध लागेको छ। विश्व एथलेटिक्सको इन्टिग्रिटी युनिटले प्रतिबन्धित औषधि प्रयोग एन्टी डोपिङ उल्लङ्घनको आरोपमा कोलम्यानलाई 2 वर्षको प्रतिबन्ध लगाएको हो। एथलेटिक्सको 100 मिटरको विश्व च्याम्पियन्स कोलम्यानले 12 महिनामा 3 पटक डोपिङ परीक्षण गराउन असफल भएका थिए। 1 वर्षभित्र 3 पटक डोपिङ परीक्षण गर्न असफल भएपछि एथलेटिक्सको एन्टी डोपिङ नियम उल्लङ्घन गरेको मानिन्छ। 24 वर्षीय कोलम्यानलाई गत मे महिनामै अस्थायी निलम्बन गरिएको थियो। प्रतिबन्ध विरुद्ध उनले खेलकुदको न्यायिक निकाय कोर्ट अफ आर्बिट्रेसन अफ स्पोर्ट्समा अपिल गर्न पाउनेछन्। 2 वर्षको प्रतिबन्धसँगै कोलम्यानले जापानमा आयोजना हुने टोकियो ओलम्पिक्स गुमाउने भएका छन्। बार्सिलोनाका अध्यक्ष जोसेफ मारिया बर्टोमेउले पदबाट राजीनामा दिएका छन्। पछिल्लो समय क्लबका समर्थकबाट दबाव झेलिरहेका अध्यक्ष बर्टोमेउले पदबाट राजीनामा दिएका हुन्। उनी सन् 2014 क्लबको अध्यक्ष बनेका थिए। समर्थकले उनलाई राजीनामा दिन दबाव दिँदै आएका थिए। बर्टोमेउको मेसीसँगको सम्बन्ध सुमधुर रहन सकेको थिएन। मेसीले समेत क्लब अध्यक्षको सार्वजनिक रूपमै आलोचना गर्दै आएका थिए। अर्जेन्टिनी फरवर्ड लियोनल मेसीलाई क्लबमा खुसी राख्न असफल बनेपछि अध्यक्ष बर्टोमेउ आलोचित बन्दै आएका थिए। गत अगस्तमा मेसीले क्लब छोड्ने निर्णय सुनाएका थिए। उनी सहित क्लबका सम्पूर्ण बोर्ड सदस्यले पदबाट राजीनामा दिएका थिए।
अब अनुला महर्जनको साथमा फटाफट न्यूज। आन्तरिक विवाद बढेपछि नेकपाको केन्द्रीय कमिटिको बैठक स्थगित। कार्तिक 15 गतेका लागि तय भएको बैठक मंसिर 15 गते सम्मका लागि स्थगित। राष्ट्रपति कार्यालयको ट्विटर अकाउन्ट बुधबारदेखि ब्लक गरियो। प्राविधिक समस्या देखिएकाले ट्विटर अकाउन्ट बन्द गर्नुपरेको राष्ट्रपति कार्यालयका सञ्चार विज्ञ टीका प्रसाद ढकालको भनाई। अबदेखि कोरोना अपडेट सम्बन्धी मन्त्रालयको प्रेस ब्रिफिङ साताको दुई दिन मात्रै हुने। नियमित प्रेस ब्रिफिङको तालिका परिवर्तन भएको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। पछिल्लो 24 घण्टामा 1954 जनामा कोरोना संक्रमण पुष्टि। नेपालमा संक्रमितको कुल संख्या 1,62,354 पुग्यो। काठमाडौँ उपत्यकामा एकै दिन थपिए 843 जना नयाँ कोरोना संक्रमित। काठमाडौँमा 696, भक्तपुरमा 29 र ललितपुरमा 118 जनामा संक्रमण पुष्टि। बुधबार कोरोना संक्रमणबाट थप 11 जनाको मृत्यु। नेपालमा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 887 पुग्यो। बडा दशैंको टिकाको आज तेस्रो दिन। मान्यजनबाट टिका थाप्ने क्रम जारी। कोरोना परीक्षणको मापदण्ड पूरा गरे लगतै तातोपानी नाका पुनः सञ्चालनमा आउने। आजैबाट नाका खोल्ने नेपाल चिनको तयारी। देशभरको मौसम चिसो हुँदै काठमाडौँ उपत्यकामा यो वर्षमा अहिलेसम्मकै कम तापक्रम मापन। जुम्ला र डडेलधुरामा पनि चिसो बढ्यो। कर्मचारीमा कोरोना संक्रमण पुष्टि भएपछि गोदावरी नगरपालिका 3 दिनका लागि बन्द। शुक्रबारसम्मका लागि सेवा बन्द रहने सूचना जारी। वीरगन्जमा मुकेश चौरासियाको हत्या विरुद्ध आज 6ौं दिन पनि प्रदर्शन। पीडित पक्षले बुझाए सिडिओ समक्ष ज्ञापन पत्र। चौरासियाको शव नारायणी अस्पतालमा अलपत्र। सहमति पालना नभएपछि जानकी मेडिकल सेक्सन अस्पतालका कर्मचारी आमरण अनसनको तयारीमा। अस्पतालका कर्मचारीहरू 1 महिनादेखि आन्दोलनरत। कैलालीको गौरी गङ्गामा जुवा खेलिरहेको अवस्थामा 5 जना पक्राउ। 2,23,500 रुपियाँ समेत बरामद। दैलेखको नौमुलेमा 40 वर्षीय भविन्द्र शाहीको कुटपिट गरी हत्या। हत्या अभियोगमा 6 जना पक्राउ। डोटीको सायल गाउँपालिका 1 छपालीमा अरेङ्गालको टोकाईबाट एकै परिवारका 2 बालिकाको मृत्यु। मृत्यु हुनेमा 5 वर्षीय मनिषा रोकाया र 3 वर्षीय सृजना रोकाया। पर्वतको कुस्मामा बनेको बहुप्रतीक्षित बन्जी र स्विङ कार्तिक 15 गतेबाट सञ्चालनमा आउने। लकडाउनका कारण सञ्चालनमा ढिलाइ भएको कम्पनीको भनाई। दशैंको बिदापछि खुलेको शेयर बजारमा लगानीकर्ताहरूको उत्साहजनक वृद्धि। नेप्से परिसूचक 41.20 अङ्कले बढेर 1,647.45 बिन्दुमा पुग्यो। आइपिएलमा आज मुम्बई र रोयल च्यालेन्जर्स बेङ्गलोर भिड्दै। प्लेअफ सुरक्षित गर्ने मुम्बईको दाउ। बेङ्गलोर्सको शीर्ष स्थानमा पुग्ने लक्ष्य। च्याम्पियन्स लिग फुटबलको समूह चरण अन्तर्गत आज पिएसजी र स्तानबुल भिड्दै। स्तानबुलको पहिलो जित निकाल्ने लक्ष्य। कोरोनाका बीच भारतको बिहारमा विधानसभाको पहिलो चरणको चुनाव सुरु। 2,14,00,000 मतदाता सहभागी। चीनले श्रीलङ्कामा खराब सम्झौता र कानूनविहीनता ल्याएको अमेरिकी विदेश मन्त्री माइक पोम्पेओको आरोप। श्रीलङ्का भने सबैसँग शान्ति र राम्रो सम्बन्ध राख्ने पक्षमा। 2+2 वार्तापछि भारत र अमेरिका बीच सैन्य सम्झौता सम्पन्न। उच्चस्तरीय सैनिक प्रविधि तथा प्रतिरक्षासँग सम्बन्धित गोप्य सूचनाहरू आदान प्रदान गरिने। फ्रान्समा बनेको सामान बहिष्कार गर्ने मागको समर्थनमा बङ्गलादेशमा 1,000 प्रदर्शनकारीहरूद्वारा प्रदर्शन। प्रदर्शनकारीहरू फ्रान्सका राष्ट्रपति इमान्युएल माक्रोको पुतला दहन। र युरोपमा कोरोना भाइरसको दोस्रो लहर सुरु। इटालीमा मात्र 24 घण्टामा 22,000 संक्रमित फेला। मृतकको संख्या 37,700 पुग्यो। अब एउटा रोचक प्रसंग। अमेरिकी गायक कोर्ट कोबिनले एक कार्यक्रममा प्रयोग गरेको गिटार 60,00,000 पाउन्डमा लिलामी भएको छ। गायक कोबिनले प्रयोग गरेको मार्टिन डी 18E अक्विस्टिक नामक उक्त गिटारको लिलामी $10,00,000 सुरु भएको थियो। अन्त्यमा अस्ट्रेलियाको रोज माइक्रोफोन कम्पनीका मालिक पिटर फ्रिडम्यानले उक्त गिटार खरिद गरेका हुन्। यो अहिले संसारकै सबैभन्दा महँगो गिटार भएको बताइएको छ। 27 वर्षको उमेरमा आत्महत्या गरेका उनले आफ्नो मृत्यु
भन्दा 5 महिना अगाडि 18 नोभेम्बर 1993 मा एमटिभीको लाइभ प्रोग्राममा परफर्मेन्स दिएका थिए। उनको उक्त भिडियो अहिले पनि युट्युबमा देख्न सकिन्छ। यो भिडियो अहिलेसम्म 30 करोड भन्दा बढीले हेरिसकेका छन् भने उक्त भिडियोले सन् 1996 ग्रामी अवार्ड समेत पाएको थियो। प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। 8,000 बढीको पीसीआर गर्दा 1900 देखियो कोरोना। उपत्यकामै 800, 12 दिनमा मात्र 160 गुमाए ज्यान। देशभर 6,000 भन्दा बढी स्वास्थ्यकर्मी तथा चिकित्सकमा संक्रमण। अस्पताल नै असुरक्षित बन्न थालेको गुनासो बढ्यो। आन्तरिक विवाद बढेपछि नेकपाको केन्द्रीय कमिटीको बैठक स्थगित। मङ्सिर 15-17 तोकियो अर्को मिति। बस्ती छाडेर डाँडामा सडक बनाएपछि म्याग्दीको धवलागिरी गाउँपालिकाका स्थानीय आक्रोशित। त्रासमा बनाउनु परेको जनप्रतिनिधिको जवाब। र श्रीलङ्का पुगेर अमेरिकी विदेश मन्त्रीले गरेको चीनको आलोचना। चीनले हच्छेकका रूपमा काम गरिरहेको लगाए आरोप। प्राइम टाइम न्यूज हरिलाई यति नै। थप न्यूजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट News24 टेलिभिजनको हेल्पडेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि News24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।